भक्तवत्सल भगवान को श्रीमद् भागवत महापुराणी को जय पनि कम हुँदै गए। भोक लागे जस्तो छ हो। भोक लाग्नु हुँदैन कि कथा सुन्दा अलिअलि खारै आउनुपर्छ। अलिअलि थोरै प्रसाद त सबैले लिएरै आउनु भयो होला नि हैन? के खाली पेट छ? भए पनि 3 नभई सकिँदैन हो सब। गोविन्द भगवान को सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन मान्छेको जन्म जब जन्म लिएर यो धरतीमा आउँछ मर्ने बेलामा जस्तो कुरा सोचेको हुन्छ नि त्यही हुन्छ अरे। अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं य प्रयाति त्यजन् देहं स याति परमां गतिम्। अन्तकाले च मामेव, मर्ने बेलामा जस्तो कुरो सोच्यो त्यस्तै हुन्छ अरे के पछिल्लो जन्म आउने जन्म। त्यही भएर मर्ने बेलामा रोगीको छेउमा गएर नरुनु भन्छन् नि। रोगिणोन्तिका मासाद्य नसोचो नियम नबान्ध भई। रोगीको छेउमा गएर रुने मान्छे बन्धु बान्धव हुँदैन, बुझिराख्नुहोस् है। कोही मान्छे रोगी छ है, के भएछ नि हजुर के गर्नु भनेर रोयो भने त्यो रुने मान्छे आफन्त होइन। अनि भगवानको नाम सुनाउने अरे। रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च राम कृष्ण बुद्ध कल्की। यी सबै नाम भगवानका नामहरू सुनाउने रोगीको छेउमा गयो, ताकि मर्ने बेलामा भगवानको नाम याद आओस्। कतिलाई आउँदैन? घर परिवारको नाम याद आउँछ। ए जेठो आएन, त्यो आगो भए मर्थे कि भनौँ, जेठाले उद्धार गर्दैन हजुर। उद्धार गर्ने त भगवानको नामै हो। सबै काम सक्ने ईश्वरको नामले हो। त्यसैले परमात्मालाई अब ईश्वरलाई प्राप्त गर्नको लागि के गर्ने त भन्दाखेरि सबैभन्दा पहिलो कुरो जितासन जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धारये धिया। जितासन, सबैभन्दा पहिलो कुरो आसनलाई जित्नु। अब हामी सोच्ने गर्छौं आसन भनेको बस्ने चकटी होला भनेर। चकटी हो बस्ने आसन? के हो त बस्ने आसन? यहाँ आसन कसलाई भनेको छ भने स्थिर मन। जुन ठाउँमा तपाईको मन स्थिर हुन्छ नि त्यहाँ घुँडा पनि दुख्दैन, कमर पनि दुख्दैन, आया आँखा पनि हुँदैन, सजिलो हुन्छ। त्यही भएर बस्ने ठाउँ व्यवस्थित हुनुपर्छ भन्नुको कारण चाहिँ त्यो हो। सहज रूपले बस्न पाइयो भने त्यहाँ घुँडा कम्मर दुख्दैन। ओह्रालो भिरालो भयो भने चाहिँ त्यहाँ दुख्छ है। त्यसै बेला बेलामा खुट्टा चेन्ज गरिराख्नु र मन स्थिर पार्नु। पहिलो कुरो के गर्ने? आसनलाई जित्ने। जित श्वास हो, आफ्नो श्वासलाई कन्ट्रोल गर्ने। जित सङ्ग हो, अर्को कुरो सङ्गतलाई जित्ने। अब सङ्गत कस्तो छ? सङ्गत राम्रो भयो भने मात्रै काम लाग्छ। गलत सङ्गत पर्यो भने त डुब्नु मात्रै होइन, डुबेपछि पनि अझै थिच्न थाल्छ। गलत सङ्गत पर्यो भने मानिस सबै सानो ठुलो सङ्गतले हुन्छ। सङ्गत राम्रो भयो भने पापले कहाँ सुन्छ। सङ्गत राम्रो चाहियो नि। अब सङ्गत कस्तो? तपाईँ मदिरा पसलमा गएर दुध पिउनु भयो भने पनि तपाईँलाई दुध पिएको भन्दैन नि। सङ्गतले मदिरा नै पिउँदैछ भन्छ। चिया पसलमा गएर मदिरा पान गर्नुहोस्, तपाईँलाई मदिरा खायो भन्दैनन्, चिया खाँदै रहेछ गएर त्यहाँ भन्छ। किनकि भोगेका छौँ हामीले पनि। हामीले पनि भोगेर मात्रै भन्यौँ। त्यही भएर सङ्गतलाई विशेष ध्यान दिनुपर्छ है।
तपाईको साथीसँग त कस्ता छन्? तपाईलाई माथि चढाउने खालका छन् कि या माथि चढाइसकेर बिचमा काट्ने खालका छन्? कोही त्यस्ता हुन्छ, पहिले चढाउँछन् है, माथि चढाउँदा चढाउँदा फुर्क्याउँछन्, यति मजाले फुर्क्याउँछन् होला त नि भनेर चढो माथि, अनि लु अब उत्रि त उत्रिउन्जेलमा म रुख काट्छु भन्छन्, काट्न थाल्छ, चढाएर काटिदिन्छन् कि तीबाट बस्नुपर्छ। अर्का फेरि एक थरी हुन्छन्, तपाईलाई लाग्छ यो चाहिँ मेरो पक्का साथी हो, यसले चाहिँ कतै कुरा गर्दैन भन्छ, यता पनि ठिक्क उता पनि ठिक्क, चाँदनी दोधारा जस्तो नि, यता गयो कुरो हो त नि, उता गयो हो त नि, त्यो काम गर्ने हुन्छ। अर्का खाले हुन्छन्, तपाईको कुरो यता सुन्छन् सुन्छन् सुन्छन्, ए त्यसो पो गरेछ त्यसलाई काम नलाग्ने रहेछ नि, अब म पनि त्योसँग त अब अलिक कम गर्छु भन्छ, अनि उतिर गएर फेरि तपाईँको कुरा गरिदिन्छ। त्यही भएर एउटा कुरो के विचार गर्नु भने भक्तजन, सुन्नु सबैको कुरा, सबैको कुरा सुनिदिनु, तर निर्णय यो मनको गर्नु, मनले के भन्छ, तपाईलाई योग्य छ कि छैन, अनि निर्णय कसरी गर्ने। अब हेर्नुहोस् है, निर्णय गर्नको लागि तपाईले कुनै कुरा कसैलाई भनिदिनु भयो, उसले सुन्यो, तपाईलाई आएर कसैको कुरा सुनाउँदैछ उसले भने यति विचार गर्नु, उसको कुरा तपाईलाई सुनाउन सक्छ भने तपाईको कुरा पनि अर्कालाई सुनाउन सक्छ। त्यही भएर मनको कुरो हतपति नखोल्नु, यसरी सङ्गतलाई जित्नु। सङ्गतलाई जितेपछि जित सङ्गो जितेन्द्रिय, आफ्ना इन्द्रियलाई जित्नु। अब आँखाले जे भन्यो त्यही ठुलो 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 नहेरिदिनु, कानले जे भन्यो त्यो नसुनिदिनु, जिब्राले मिठो मिठो खोज्छ नखुवाइदिनु, यसलाई बेला बेला खुवाइदिनु, दिनदिनै खुवाइदिनु भयो भने कहिलेकाहीँ नमिठो दिँदा रिसाउँछ यो जिब्रो, अनि जिब्रो रिसाउँछ, दिमाग तान्छ, दिमाग तारेपछि घरमा झगडा सुरु। तपाईँ रिसाएको होइन त्यहाँनिर, तपाईँको जिब्रो रिसाएको हो क्या त्यो चाहिँ। कहिले नुन चर्को भएर रिसाइदियो, कहिले पिरो धेर भएर रिसाइदियो, कहिले नुन नलागेर रिसाइदियो, खाएको त जिब्राले हो नि। जिब्रो बाहेक अरू कसैले सोच्न सक्यो त? जतिसुकै मिठो सब्जी बनाउन् न, हातमा दल्ल चाल पाइँदैन क्या स्वाद, जिब्रो पुग्नै पर्छ त्यहाँ। अनि रिसाइदिएको को रहेछ? तपाईँभन्दा होइन, जिब्रो हो। इन्द्रियलाई कन्ट्रोल गर्नु। जतिसुकै मिठो खाए पनि कहाँसम्म? घाँटीसम्म होइन त, हो कि होइन? यहाँदेखि मुनि गएपछि सक्यो। कस्तो मिठो थियो त दिमागमा बस्छ, यस्तो मिठो थियो भने फेरि खाँदा हुँदैन त्यस्तो मिठो। जित सङ्गो जितेन्द्रिय, इन्द्रियलाई जित्नु। राजन, जब यसरी इन्द्रियलाई जितिसक्छौ तब मात्रै तिमीले परमात्माको ध्यान गर्नु। विराट पुरुष, यो संसार जब केही थिएन, जलमय भयो, जलमय संसारमा परमात्माले एउटा अण्डाको स्वरूप धारण गर्नुभयो, अनि त्यही भित्र एउटा विराट पुरुषको रचना गर्नुभयो, अनि त्यही विराट पुरुषको शरीरमा 7 लोक 14 भुवन सबै हटाइदिनु भयो। आफ्नै शरीरबाट जातिहरू उत्पन्न गर्नुभयो भगवान। हामी ब्राह्मण क्षत्रिय वैश्य शूद्र भन्छौँ नि, मान्छेका जाति हुनु त? ब्राह्मण क्षत्रिय वैश्य शूद्र मान्छेको जाति हो? हाम्रो शरीरभित्र छ ब्रह्माननं क्षत्रभुजो महात्मा विदुररङ्घ्रि स्त्रितकृष्णवर्ण नानाभिधाभिज्यगणोपपन्नो द्रव्यात्मक कर्मवितानयोगः। ब्रह्माननं, ब्रह्म जानाति ब्राह्मण भनिएको छ। घाँटीदेखि माथि ब्राह्मण, ब्रह्मलाई जानु नि त यसले, यो ब्राह्मण हो। क्षत्रभुजो, भुजा भनेको हात, क्षेत्रीय भन्छन् नि, जग्गालाई क्षेत्रफल भन्दैनन् हो त्यस्तै। क्षेत्रको रक्षा कसले गर्यो? हातले गर्यो। यो हात भनेको क्षत्रिय। अनि उरु, त्यो भनेको पेट। अनि यसलाई के भन्छ? वेद भगवान भन्नुहुन्छ ब्राह्मणो च मुखमासित बाहो राजन्यः कृतः
ऊरु तद्वैश्य जद्वैश्य पदव्यागुं शूद्रो अजायत। ऊरु तद्वैश्य, वैश्य भनेको के हो? व्यापार गर्ने, व्यापारी। धन थुपार्ने, धन जम्मा गर्ने काम वैश्यले गर्छ। त्यो वैश्य कहाँ छ त भन्दा हाम्रो पेट। आजसम्म यसले कति खायो हिसाब गरेको छ यसले? कति खायो होला, कति ट्रक चामल गयो होला, हैन? कति सब्जी गयो हामीले हिसाब गर्यौं? छैन। अर्कालाई 10 रुपैयाँ दिएछ भने बरु त हिसाब आउँछ, यहाँ गएको त आउँदैन। ऊरु तद्वैश्य, वैश्य भनेको धन थुपार्ने काम गर्छन्, व्यापार गर्छन्। त्यो धन थुपार्ने काम गर्यो पेटले, यो पेट भनेको वैश्य। पदव्यागुं शूद्रो अजायत, शूद्र भनेको खुट्टा। अब शूद्र भनेको तल्लो जात भन्छन्, होइन ए बाबु गल्ती नगर्नु, सुध्रिनु पर्छ है शूद्र, है शूद्र भनेको पो त हो, तल्लो जाति भनेको होइन। शूद्रको काम के हो? सेवा गर्नु। कोही लडेको छ, खुट्टाले दौडेर जाने सेवा गर्नु हो, हात टेकेर गएर पुगिँदैन कि। शूद्रको काम सेवा गर्ने। सेवा गर्न जति सक्नुहुन्छ त्यो काम गराउँछ कसले? खुट्टाले गर्छ। र यो खुट्टा भनेको चाहिँ शूद्र हो। यसरी 4 जातमा विभाजन गरिदिनु भयो। 36 वर्ण कदेखि यसम्मका अक्षर जति छन् ती सबै 36 वर्ण हो। त्यसपछि अब मानवको जीवन नै राजन, जीवन त पाइयो, खान पाइएन भनेर चिन्ता नगर्नु। ईश्वरले जुराउनुहुन्छ, कतै न कतैबाट पुग्छ खानेकुरा। किनकि यो देहदेवकाले भगवानले दिनुभएको, ईश्वरले दिनुभएको। त्यसैले गर्दाखेरि उनी परमात्माको ध्यान गर्नु, परमात्माको चिन्तन गर्नु, परमात्माको पुकार गर्नु, तब मात्रै तिम्रा जीवन सफल हुन्छन्। अब तिमीलाई जुन चिजको आवश्यकता छ तिनी भगवानको पुकार गर। सबैलाई ठाउँ ठाउँमा राखिएको छ। जसरी वन मन्त्री भयो, होइन, उड्यान मन्त्री त के मन्त्री हुन्छन् नि, हो त्यस्तै भगवानलाई पनि आफ्नो आफ्नो डिपार्ट जिम्मा दिएको छ। अब जसलाई जुन चिजको आवश्यकता पर्छ त्यसले त्यही भगवानलाई पुकार गर्दा हुन्छ। गोविन्द भगवानको अल्छी गर्नेहरूको अल्छीको पनि जय, दानवीर दाताहरूको, जगतजनी दुर्गा माताको, भक्तजनहरूको। 2-4 दिन अझै बाँकी छ है। बिस्तारै जय भन्दै जानु होला, दान चाहिँ अलिक धेरै गर्दै जानु होला। जय बिस्तारै भने पनि पुग्छ, भएन भने हामी यहीँबाट पनि जय भन्छौँ है। अब आउनुहोस् कथातिर प्रवेश गरौँ। फेरि एकछिन बोल्छु। दानवीर दाताहरू आउनुपर्छ, सम्मान गर्नुपर्छ। हामीले आउन तयार भएर बस्नु होला। जति दानवीर दाता आउनुभयो भगवानले पनि त्यति आशीर्वाद दिनुहुन्छ। किनकि दान गरेको मात्रै हामीले पाउँछौँ। जति हामी दान गर्छौँ नि त्यो मात्रै आफ्नो हुन्छ, बुझ्नु होला है। एउटा उदाहरण दिन्छु। एकजना लोभी आमा हुनुहुँदो रहेछ। आमा हजुरलाई भनेको होइन है, फेरि यहाँ लोभी हुनुहुन्न, लोभी हुनुहुन्थ्यो नि त यसरी दान गर्नुहुन्न थियो नि त है। एकजना साह्रै लोभी आमा हुनुहुँदो रहेछ कि दान दिनु पर्यो भनेपछि मुटु काम्दो रहेछ, चक्कर लाग्ने। काहीँ गएर 1 रुपियाँ मात्रै दान दिनु पर्यो भनेपछि त्यो परिवारलाई नि चक्कर लाग्ने। दान काहीँ नगर्ने, कहिले पनि नगर्ने। अनि एक दिन भगवानले विचार गर्नुभएछ, अब आमाको मर्ने दिन आयो। बुढी आमाले 1 रुपियाँ कतै दान गरेका छैन। म आफै माग्न जान्छु, केही माग्दा त दिनुहुन्छ कि माग्नेलाई भनेर भगवानले माग्नेको रूप लिएर आउनु, भिखारी बनेर आउनु। कस्तो अवस्थामा आइपुग्नु भयो भने भगवान ठिक्क आमाले खाना खाने बेला भएको रहेछ, हात धुँदै हुनुहुन्थ्यो। हेर्नुहोस् है। अनि हात धुँदै गर्दाखेरि बाटोमा आवाज आयो, घरमा कोही हुनुहुन्छ यसो खानेकुरा दिनु न हजुर भनेर। भगवान त त्यही हेरेर आउनु भयो। अनि आमाले कुन चिया आएछ नि फेरि यो माग्ने, खाने बेलामा चाहिँ टुप्लोक आउँदो रहेछ नि। बोल्नु भएन, मन मनै सम्झिनु। भगवानले फेरि भन्नुभयो, ए हजुर भित्र कोही हुनुहुन्छ, यसो केही खानेकुरा दिनु न, भोक लागेको छ, साह्रै धेरै दिन म नखाएको। आमाले भन्नुभयो, होइन यो कुन चिर छ हौ,
अनि आमा कुना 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 लाग्दै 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 बारीको पल्ला छेउमा पुग्नु भएछ। हेर्नुहोस् है, बुझ्नु होला है, आमा कहाँ पुग्नुभयो? बारीको पल्ला छेउमा पुग्नुभयो। त्यसलाई दान दिनुपर्छ भनेर अनि भगवानले फेरि बोलाउनु भयो। कोही हुनुहुन्छ घरमा? आमाले बारीबाट भन्नुभयो, बाबु कोही छैनन् है, म बुढी मान्छे, आँखा पनि देख्दिनँ, के चाहिएको थियो, किन आउनु भएको थियो, कान पनि मजाले सुन्दिनँ, बोलाएको जस्तो लाग्यो भनिदिनु भयो। भगवानले भन्नुभयो, राम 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 राम, पहिले भर्खर बुढियामा हात धुँदै थिइन्, अन्त बारीमा गएर कान सुन्दिनँ, आँखा देख्दिनँ भन्न थालिन्। होइन, दान गर्न चाहिँ कति अप्ठ्यारो लागेको हो, मर्ने बेला भयो, कमसेकम दिनु नि यसो 2-4 रुपियाँ त। केही पनि घरमा पाकेको खाना दिँदा के बिग्रिन्थ्यो? आमा यसो भोक लागिरहेछ, खाना कुरा दिनु न। छैनन् बाबु, घरमा कोही छैनन्, म एक्लै बुढी मान्छे, बारीमा राखिदिएर गएका छन्, आउँदैनन् अहिलेसम्म। हे ईश्वर, भगवानले विचार गर्नुभयो, दान नलिकन त जाँदै जान्नु, दान नलिकन जाँदै जान्न भनेर भगवान सोचेर बस्नुभयो। आमा केही खानेकुरा दिनु न। ए बाबु छैनन्, जति माग्नुहुन्छ छैनन् मात्रै। अब बुढाबुढीलाई धेरै रिस उठ्यो भने साह्रै नराम्रो हुन्छ। अनि अब आमालाई रिस उठ्न थाल्यो, होइन यो कस्तो खालको जिद्दी गर्ने माग्ने हो, एकचोटि छैनन् भन्दा त बुझ्नु नि भनेर यसो हेर्नु, माटाको डल्लो रहेछ, माटाको डल्लो टिप्नु पर्यो, झट्टारो हान्नुभयो। तँलाई भनेको लाग्दैन? भिखारी भन्दै यसरी हान्नुभयो झट्टारो, भगवानको छातीमा लाग्यो र कमण्डलमा खुत्रुक्क झऱ्यो। भगवान फनक्क फर्केर जानुभयो, केही बोल्नु भएन, केही नबोलिकन जानुभयो। अनि केही समय पश्चात आमाको मृत्यु भयो। आमा मरेर जानुभयो। मरेर जाँदाखेरि त्यो लोकमा कोही चिनेका छैनन्, कसैलाई देखेको छैन। आफ्नो गाउँमा देख्दाखेरि मुन्टो बटारेर हिँड्ने मान्छे विदेशमा देख्यो भने आहा मेरो भाइ भनेर बोल्छ। अब यही हल्दीबारीका ओरतिर परतिर छरछिमेकी तपाईँहरू यहाँ बोल्न भ्याउनुहुन्न, सायद बोल्नु भएको छैन होला, तर हामी यही मान्छे कञ्चनपुर कैलालीतिर पुगौँ त कहाँ घर भन्दा हल्दीबारी, ए कहाँनिर हल्दीबारी, खोजी तिनीहरू हुन्छ। अहिले यहाँ बोल्दैनौँ तर त्यहाँ बोल्छौँ, किनकि त्यो बिरानो ठाउँ। आमा मरेर जानुभयो, बिरानो ठाउँमा पुग्नुभयो, कोही छैनन्, चिनेको जानेको देखेको कोही छैनन्। कोसँग सहायता माग्नु? आमासँग खानेकुरा केही भएन, भोकले पेट बटारिन थाल्यो भक्तेश। लाउने वस्त्र छैनन्, हातमा पैसा छैन, खानेकुरा अन्न केही छैन, साह्रै अप्ठ्यारो भयो। अब त लड्छु कि जस्तो भइसक्यो बुढी आमालाई। अनि यसो पर हेर्नुभएको, तिनी माग्ने जुन आएका थिए नि घरमा भात माग्दै भगवानको रूप लिएर, भगवान आज माग्नेको रूप लिएर जुन आउनु भएको थियो, तिनी भगवानलाई देखिन् पर आउँदै गरेको लौरो टेकेर। ए यो माग्ने पनि पो आएछ, मसँग अस्ति नै आउँथ्यो माग्ने, मैले हेर त गाली गरिदिएको थिएँ, बिचरालाई केही दिएको भए केही दिन्थ्यो कि, मैले त्यतिखेर नदिएर साह्रै गल्ती गरेँ, त्यही पनि मागी हेर्छु, दयालु छ भने त दिन्छ, मेरै गल्ती हो भन्दै जानु। बाबु यसो केही खानेकुरा छ? भक्तजन भगवान बोल्नु भएन, तिनै भगवान हो जुन रूप लिएर माग्न जानुभएको थियो, त्यही रूप लिएर आज आमालाई बाटो देखाउन आउँदै हुनुहुन्छ। आमालाई डोर्याएर लिएर जानुभयो, एउटा महलमा छिराउनु भयो आमालाई। ठुलो महल, भव्य महल थियो, तर त्यो महल बनेको केले थियो? माटोले। चारैतिर माटै माटाले बनेका महल यति सुन्दर थियो। अनि आज ती बुढी आमाले भन्नुभयो, बाबु मलाई भोक लागेको छ, घर चाहिएको होइन, भोजन चाहिएको, गोजीमा पैसा छैनन्, मलाई पैसा चाहिएको, भोजन चाहिएको, मलाई घर होइन। त्यतिखेर भगवानले मुख खोलेर भन्नुभयो, आमा तपाईँलाई म भोजन दिन सक्दिनँ। किन? मैले त्यस्तो के गल्ती गरेर बाबु? मैले तपाईँसँग भोजन माग्न गएको थिएँ नि भन्दा हो, तपाईँले भोजन दिनुभयो भन्दा दिन, तपाईँले अनि मलाई के दिनुभयो थाहा छ भन्दा मैले त केही दिनँ। तपाईँले दिनुभयो मलाई, त्यतिखेर तपाईँले भूमिदान गर्नुभयो। झट्टारो हान्नुभएको थियो आमाले त खेदाउनको लागि, तर भगवानले त्यसलाई दान सम्झिनुभयो।
माटो थियो नि, जग्गा थियो, महल सुन्दरताले भरियो। अनि आज आमाले भन्नुभयो बाबु मैले त केही दिएको थिइनँ, अनि भगवानले भन्नुभयो मलाई जग्गा दान भूमिदान गर्नु भएको थिएन भन्दा आमाले भन्नुभयो मैले त त्यो झट्टारो हानेको थिएँ, तिमीलाई खेदाउनको लागि। भगवानले भन्नुभयो आमा मलाई खेदाउनको लागि हाने पनि, मलाई पछार्नको लागि हाने पनि, मेरो नाममा, मेरो धाममा, मेरो ठाउँमा सत्सङ्ग पुराणमा आएर 1 रुपियाँ दिए पनि त्यो सबैभन्दा ठुलो हुन्छ मेरो लागि, त्यो सबैभन्दा उत्तम हुन्छ मेरो लागि। तपाईँले मलाई खेदाउनको लागि माटो प्रयोग गर्नुभयो, तर मैले सम्झे मेरी आमाले मलाई भूमिदान गर्नु। त्यसैले गर्दाखेरि तपाईँलाई माटाको चिज तयार पारिदिएको छु, जे इच्छा छ त्यो राख्नु। आमाले भन्नुभयो बाबु मलाई भोक लागेको छ, भोजन पनि चाहिन्छ भन्दा जग्गा दान गरेर प्रतिष्ठा गर्नु भएन आमा। ध्यान दिनुहोस् है, म बुझाउँछु अहिले। जग्गा दान गरेर प्रतिष्ठा गर्नु भएन। अनि आज आमाले भन्नुभयो बाबु मबाट ठुलो गल्ती भयो, तपाईँलाई चिन्न सकिनँ, तपाईँ को हो भन्दा भगवानले आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि मेरो प्रभु, मेरो भगवान, मबाट गल्ती भयो। अनि भगवानले भन्नुभयो आमा हो यस्तै गल्ती त हामी गर्छौँ, दिने ठाउँमा हामी दिँदैनौँ, लिन मात्रै खोज्छौँ, दिनु पर्ने बेलामा हामी दिँदैनौँ, हामीलाई लोभ लाग्छ, लालचपन बढी हुन्छ। आज तपाईँले मलाई झट्टारो हानेर दिएको पनि हेर्नुहोस् त महल प्राप्त भयो नि। तपाईँलाई सबै चिज परिपूर्ण पारिदिन्छु आमा, कुनै चिजको कमी बनाउने छुइनँ म, किनकि तपाईँले भूमिदान गर्नुभएको छ। केवल मैले त तपाईँलाई परीक्षा मात्रै लिएको हो, यो तपाईँलाई केही दिन्न भनेर परीक्षा लिएको हो। तपाईँ डराउनु पर्दैन, तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँलाई सबै चिज परिपूर्ण हुन्छ भन्नुभयो। आज भन्नुको तात्पर्य यो हो भक्तजन कि भगवानको नाममा भगवानलाई खेदाउनको लागि झट्टारो हानेर माटाको डल्लो फ्याँक्दा त त्यो दान हुन्छ भने साँच्चै सच्चा मनले दिएको दान त त्यो करोडौँ गुणा फल प्राप्त हुन्छ, त्यो करोडौँ गुणा मिल्छ फल हामीलाई। त्यसैले हामी यदि अहिले दिने बेलामा लोभ गऱ्यौँ, लालचपन आयो, हामी पर तर्किन खोज्यौँ, हामी बाहिर जान खोज्यौँ भने पछि गएर हामीलाई पनि दुःख हुन्छ, हामीलाई कष्ट हुन्छ, हामीलाई पीडा हुन्छ। त्यसैले हामीले सकेको दान हामीले गर्नुपर्छ। अगर दान नहीं करेंगे तो बाद में पछताएंगे, जो दान करेंगे वो मस्ताएंगे और जो दान नहीं करेंगे वो पछताएंगे। आए कि सब बुझल छे कि नहीं बुझल छे? हैं? बुझल छे? अच्छा ठीक छे। तो जसले दिन्छ नि त्यो मात्रै पूर्णता प्राप्त हुन्छ। त्यसैले हामीले सम्झेर, हामीले सोचेर विचार गरेर दिइहाल्नुपर्छ। अब त हेर्दिन छैन, 3 दिन गयो, आमा गयो, हेर्नु त ल, हेर्दा हेर्दै गइसक्यो। अब त 4-5 छ, अब 3 दिन त बाँकी छ। यो 3 दिनभित्र हामीले गर्नुपर्ने कर्तव्य पुरा गर्नु छ भक्तजन। जेको इच्छा छ, हामीलाई जस्तो चाहना छ, जस्तो चिज हामीले खोजिरहेका छौँ त्यो चिज ईश्वरले पुरा गरिदिनुहुन्छ, त्यो चिज परमात्माले पुरा गरिदिनुहुन्छ। त्यसैले नडराइकन, नहिचकिचाइकन भगवानको नाममा तपाईँ चाहे खुसी मनले दिनु, चाहे दुखी मनले दिनु, चाहे तपाईँ झगडा गरेर दिनु, जेसुकै गरेर दिए पनि तपाईँ दिन चाहिँ नसक्नु है त।